नमस्कार महिला अध्ययन केन्द्रको प्रस्तुति कार्यक्रम फरक मतमा यहाँहरूलाई स्वागत छ कार्यक्रम फरक मत मार्फत हामीले विद्यमान समाजका सामाजिक राजनैतिक सांस्कृतिक तथा धार्मिक विषयहरूलाई विविध ढंगले चर्चा गर्ने गर्छौं आजको हाम्रो विषय रहेको छ समाजमा अस्तित्व पहिचानको संघर्षरत रहेको लिंग तेस्रो लिंगको विषयमा आज हामीले चर्चा गर्ने छौं आजको हाम्रो अतिथि हुनुहुन्छ संविधान सभा सदस्य भिक्षु कश्यप कार्यक्रममा यहाँलाई स्वागत छ धन्यवाद विशेष गरेर हामीले यो लिंगको कुरा गर्दा हामी यो लैंगिकताको हिसाबले हेर्दाखेरि लिंगको पहिचान कसरी गर्न सक्छौं हामीले अहिलेको अवस्थामा वर्तमान अवस्थालाई जोडेर हेर्दा लिंगको अवस्था हिजो हेर्ने दृष्टिकोण र आज हेर्ने दृष्टिकोणमा अन्तर आएको छ नि त्यो अन्तरलाई हामीले कसरी परिभाषित गर्न सक्छौं पहिला अब यो भिक्षु कश्यप भनेर सम्बोधन गर्नुभयो म भिक्षु भएर चाहिँ दुई वर्ष बसेँ अहिले अब त्यो भिक्षुको वस्त्र त्यागिसक्या हुँदाखेरि म भिक्षु चाहिँ भन्न मिल्दैन अलि हजुर हजुर आफूलाई म यो अलिकति आध्यात्मिक नाम भनेर चाहिँ नि अनागरिक कश्यप भनेर चिनाउँछु नत्र अब सामान्य अवस्थामा पहिलाकै नाम सुनिलबाबु पन्त भनेर भन्दा नि खास फरक पर्दैन अहिले अब यहाँको प्रश्न जुन लिङ्ग कसरी छुट्याउने भनेर सोध्नुभयो पहिला लिङ्ग भन्ने शब्दको अर्थ के हो भन्ने जान संस्कृत शब्दबाट आएको हो यो लिङ्ग भनेको चाहिँ चिन्ह भने जस्तो विशेष गरेर समुदायले चिन्हका लागि परिभाषित स्वरूप अथवा परिभाषा गर्दा कसरी भन्न सकिन्छ त्यही भनिदिनु भयो हुन्छ त्यो कारणले गर्दाखेरि अब हाम्रो अलिकति टाइम लिनुपर्ने हुन्छ विषयलाई राम्रोसँग बुझ्नु आवश्यक पनि छ लिङ्ग भनेपछि चिन्ह भन्ने भयो अब लिङ्ग भन्ने शब्द यो महिला पुरुष अथवा तेस्रो लिङ्गी भन्नेमा मात्रै सीमित छैन हाम्रो अब शिवलिङ्ग भन्छौँ अनि इन्द्रजात्रामा लिङ्ग ठडाउने भनेर भन्छौँ विविध अर्थमा छ अनि दक्षिण भारततिरको हेर्नुभयो भने नामकै अगाडि लिङ्ग राखेका हुन्छ त्यस कारण यो योनङ्गसम्म चाहिँ जोडिएको शब्द होइन यो लिङ्गायत भन्ने छन् होइन अनि त्यसपछि लिङ्गराम भन्ने शब्द नामहरू नै हुन्छ उहाँहरूको दक्षिण भारततिर कमन हुन्छ यो नाम चाहिँ नि त्यो हिसाबले अब यो चिन्ह भनेपछि विशेष केही कुरालाई प्रतीक गर्ने कुरालाई चाहिँ हामीले लिङ्ग भन्ने भयौँ अब बच्चा जन्मिँदाखेरि यो चाहिँ तपाईँको पुरुष प्रकृतिको हो कि महिला प्रकृतिको हो भनेर चिन्ह के हुन्छ त भन्दाखेरि यो नङ्गसँग आयो त्यसमा चाहिँ त्यो हिसाबले यो चाहिँ बालक भएछ छोरा जन्मियो अङ्ग्रेजी मेल भनेर भन्छन् अनि अब उसको चाहिँ के अरे जननेन्द्रिय चाहिँ अब महिलाको हुनेवाला छ भनेपछि तपाईँको अनि उसको लिङ्ग भनेर चाहिँ त्यति बेला पुरुष मध्येको के अरे मानव मध्येको कुन चाहिँ हुने हो त भन्दाखेरि लिङ्ग त्यो भनेर यो नङ्ग मात्रै छुट्टिने भन्नु अब त्योलाई हटायौँ भने बालकमा खासै फरक देखिँदैन हामीले होइन त्यो हिसाबले त्यति बेलाको प्रतीक चाहिँ नि त्यही यो नङ्गमा मात्रै सीमित हुन्छ सानसानो बालबालिकाको चाहिँ अब त्यो हिसाबले तर हुर्किँदै जाँदाखेरि चाहिँ अब अरू लिङ्गहरू अरू प्रतीकहरू आउँदै गर्छन् मान्छेहरूमा तपाईँको एडल्ट भयो होइन वयस्क हुँदै जाँदाखेरि महिनावारी हुन्छ भनेपछि अर्को प्रतीक थपियो महिला हुनेमा स्तन बढ्छ अर्को प्रतीक थपियो त्यसपछि अनि अनुहारहरू कोमल हुँदै जान्छ एक थरीको अर्को प्रतीक थपियो कपाल चिल्लो लामो भएर आउँछ पुरुष हुनेहरूको भन्दा तुलनामा अर्को प्रतीक थपियो मसलहरू त्यति धेरै आउँदैन कोमल हुन्छ सुडोल हुन्छ अर्को प्रतीक थपियो यतापट्टिको चाहिँ तपाईँको प्रतीकहरू अब दारी जुङ्गाउन थाल्छ चेस्टमा अब स्तन बढ्दैन मसलहरू ठुल्ठुलो हुन्छ अनुहारहरू अलि मैला हुनेको तुलनामा चाहिँ तपाईँको अलि खस्रो हुँदै हुने खालको हुन्छन् भनेपछि यी थुप्रै प्रतीकहरूलाई हामीले लिङ्गको रूपमा लिएर आयौँ भनेपछि आठ दसवटा चिन्हहरू भएपछि चाहिँ यो पुरुष भयो यो महिला भयो भन्ने चाहिँ त्यही भएर पछि हो हामीले होइन त्यही भएर सुरुमा हेर्दाखेरि मेल फिमेल भनेको पछि म्यान वुमेन भन्छौँ अङ्ग्रेजीमा भनेपछि तपाईँको चाहिँ बालक बालिकाबाट वयस्क पुरुष महिलाको कुरा त आयो अब यो छोरा भएर त्यो छोराको एउटा प्रतीक जनेन्द्रिय लिएर आएको ले हुर्कँदै जाँदाखेरि सबै खालको नहुनसक्छ कोही कोहीमा कोहीमा दारी नआउला कोही कोहीमा स्तन बढ्ला जुन चाहिँ महिलाको हुनेवाला थियो भनेपछि नि त्यस्तै गरेर छोरीको जुन जनेन्द्रियको प्रतीक लिएर जन्मिएको थियो त्यो बालिकाको
अलिकति मास्कुलिन खालको उसको हुर्काई होला, छाती नबढ्ला, उसलाई चाहिँ नि केटाहरूले खेल्ने जस्तो आफूलाई त्यसरी प्रस्तुत गर्नु मन लाग्ला भनेपछि प्रतीकहरू चाहिँ जुन यता दुइटा थियो त्योभन्दा अलिकति अलग भयो, मिक्स खालको आयो भनेपछि त्यसलाई चाहिँ तृतीय प्रकृतिको भनेर सुरुमा आयो भनेपछि अनि धेरैले अब यसलाई नबुझिकन एउटा सतही अर्थ लगाएर तेस्रो किनभने पहिलो दोस्रोको चौथो पाँचौँको भन्ने खालको गर्छ नबुझेर हो त्यो चाहिँ अब यहाँनिर तृतीय भनेको अर्थ चाहिँ नि झट्ट नदेखिएको जन्मिँदाखेरि नदेखिएको झट्ट नदेखिएको विशेष खालको मध्यम भन्ने अर्थ पनि लाग्छ जसरी हामीले जुन अर्थमा हामीले तेस्रो आँखा भन्दाखेरि लाग्छ होइन विशेष त झट्ट देखिँदैन भित्र छ नि त सबैको होइन अनि अब कुन पहिलो कुन दोस्रो आँखा भनेर त बन्दैनौँ हामी भने त्यही अर्थमा तृतीय प्रकृतिको व्यक्ति भन्ने पनि आयो हुनाले तेस्रो लिङ्गी पनि त्यसरी सकारात्मक एलजिबिटीआइक्यूको हिसाबले परिभाषित गरेको कुरा पनि समुदायले बुझ्न सकिराखेको छैन नि, यसलाई पनि त्यसैमा जोड दिनु न, मैले यो विषय पनि जोड्न खोजेको। राम्रो के अरे क्वेसन लिएर आउनुभयो सवाल। अब यहाँनिर तपाईँको अहिलेको पुरै विश्व अब पश्चिमाहरूको मिडियाको खास गरिकन इन्फ्लुएन्स एकदमै धेरै प्रभाव छ भनेपछि अनि इन्टरनेट झन् अब पहिले त्यतैबाट सुरु भएको र अङ्ग्रेजी भाषा जान्नेलाई एकदमै आफूलाई माथिल्लो क्लासको भन्ठान्छन्, त्यो जानी नजानी बोल्नुपर्ने खालको हामीमा चाहिँ ढोङ पनि छ एक ढङ्गले, किनभने अलिकति त्यही कुराहरू अब उताको भाषामा उताको रहनसहनमा गऱ्यौँ ढाल्न सक्यौँ भने हामी माथिल्लो क्लासमा पुग्यौँ कि भन्ने भ्रम छ, हामी ज्ञानी भयौँ कि भन्ने भ्रम छ। त्यही भएर अब अहिले पढ्ने सामग्री पनि गुगल गर्छन् सबैले, अङ्ग्रेजी शब्दहरू आउँछ अनि यहाँ तृतीय प्रकृति भनेको शब्दहरू होचो जस्तो लाग्छ, त्यही शब्द उताको सायद त्योभन्दा अब राम्रो अर्थको नहुन पनि सक्छ तर त्यसलाई लिने प्रचलनहरू छ। यो तपाईँको लैङ्गिकता यौनिकतासँग मात्रै जोडिएको होइन, सबैतिर छ त्यो खालको पश्चिमाहरूको इन्फ्लुएन्स छ। अब उतापट्टि फेरि यो महिला पुरुष बाहेक अर्कोलाई चाहिँ नमान्ने चलन छ पश्चिमा दर्शनहरूमा चाहिँ। हाम्रो यहाँ चाहिँ विविधतालाई मान्या छ, महिला पुरुषको बिचको थुप्रै छ, कहीँ पाँचवटा कहीँ सातवटा मिनिमम पनि त्यस्तो खालको लिङ्गहरूको चाहिँ पाइन्छ। अब अहिले तपाईँको यो दोस्रो विश्वयुद्धपछि जब युएन खडा भयो अनि त्यहाँ चाहिँ नि यो भिसाको पासपोर्टको प्रबन्धन गरे अनि उनीहरूले उनीहरूको पश्चिमा दर्शनलाई आधार मानेर उतैबाट सुरु भयो परिचय पत्र दिने क्रममा पासपोर्ट बनाउने क्रममा उनीहरूले महिला पुरुष मात्रै राखेकिन भने त्योभन्दा बढी उनीहरूले रेकगनाइज गर्दैनन्। त्यसले अब यो समस्या चाहिँ क्या कहाँ ल्यायो भनेदेखि अनि यो बिचकाहरू कहाँ जाने त भन्दाखेरि तिमीले दुइटाभन्दा बढी जानु पाउँदैन, पारालिङ्गी भएर ट्रान्सफर्म भएर के त जाऊ के त जाऊ भन्ने खालको बाध्यता लिएर आयो त्यसले। त्यही भएर अनि उतापट्टि चाहिँ साइन्स पनि डेभलप भएर आयो त्यसरी, त्यसैलाई आधार मानेर यौन अङ्ग परिवर्तन गर्ने हर्मोन खाने लगायतका जुन आवश्यक होइन त्यो तपाईँको, त्यसपछि अब यौन अङ्गको आकार मात्रै फेरेर पूर्ण महिला बन्ने पनि होइन, पूर्ण पुरुष बन्न त उता पनि गाह्रो छ झन्, यहाँ त सम्भवै छैन त्यो खालको। त्यस कारण महिला पुरुषै बन्ने भने केतिर लाग्ने भयो एउटा क्वेसन चाहिँ त्यो एउटा चाहिँ महिला महिला पुरुष बन्ने पुरुष महिला बन्ने हाम्रो यहाँको होइन उताको आयो होइन, यहाँ पनि अब त्यसको कपी गरियो कपी गरियो अहिले आएर, पहिला चाहिँ अब तपाईँको हाम्रो यहाँनिर मारुनीहरू थिए नाचिरहेको थिए बसिरहेको थिए राम्रै थियो, अब जलाना थिए नटुवाहरू छन् अहिले पनि तराईतिर होइन, त्यो त हिजो पेसाको रूपमा पनि विकास भएको थियो नि त, एउटा पेसा पनि लियो त्यसले महिलाको पनि सर्टिन पेसाहरू छुट्याइदिएको छ नि त पहिलाको अनुसार, त्यसरी यो वर्गलाई नि केही न केही दियो भित्री सत्ता आएपछि दियो। र अब अझ पुरानो 3000 वर्ष अगाडिको जाने हो भनेदेखि जसरी महिलाहरूको सम्मानित स्थान थियो शासन प्रणालीमै उहाँहरूको चल्थ्यो, तेस्रो लिङ्गीहरूको त्यस्तै थियो त्यति बेला पनि। यो यहीँनिर एउटा कुरा जोड्न चाहन्छु म, हिजो उहाँहरूलाई पेसासँग जोडिरहँदाखेरि चाहिँ एउटा यो महिला र पुरुष भित्र समाजमा चाहिँ महिला चाहिँ यौनिक हिसाबले असुरक्षित हुने, पुरुषहरू चाहिँ त्यसको पात्र त्यो हिंसकको रूपमा चाहिँ उपस्थित हुने कुरासँग तेस्रो लिङ्गी अहिले हाम्रो समाजमा तेस्रो लिङ्गी भनेर जसरी प्रवेश भयो र अहिले चाहिँ नयाँ ढङ्गको परिभाषा पनि यसमा जोडिएको छ र हिजो चाहिँ नपुंसक लिङ्गको रूपमा चाहिँ नेपाली व्याकरणले
परिभाषित गरेका कुरा कतिपय पनि त्यहाँ जोडिएर आएका छन्। भनौँ न यसरी जोडेर हिजोको परिभाषासँग चाहिँ हिजो चाहिँ समुदायमा विभिन्न स्वरूपमा पेसा व्यवसायमा जोड्ने क्रममा चाहिँ उहाँहरू त्यसरी जोडिनुको पछाडि चाहिँ एउटा सुरक्षित वातावरण यौनिक सुरक्षाको हिसाबले पनि उहाँहरू अलिक खुला भएर निस्किनु भएको भनेर हामीले नयाँ ढङ्गले यसलाई विश्लेषण गर्न सक्छौँ। विश्लेषण त जसरी गरे पनि हुन्छ, तर अब पितृसत्ताले एक ढङ्गले आफ्नो तरिकाले पहिला व्याख्या गर्छ समाज कस्तो हुनुपर्छ भनेर, अनि कुन कुन लिङ्ग जाति सबैको व्यवस्था गरेका छ त्यो खालको। अब तपाईँको पितृसत्ता हुनको भनेको चाहिँ पुरुषकै वंश चलिरहोस्, निरन्तरता पाइरहोस् भन्ने मानसिकताबाट चलेको छ। अब जबकि तपाईँको मातृसत्ताको कल्पना गर्नुभयो भने चाहिँ अब सामूहिक हुन्थ्यो, हुर्काई समाजको तपाईँको रेखदेख परिचालनहरू सामूहिक हुने गर्थ्यो। अब आमाहरू हुन्थे, परिवार भन्ने अहिले जस्तो थिएन, सामूहिक हुन्थ्यो तपाईँको होइन, त्यसपछि त्यो कम्युन भन्ने हिसाबले त्यस्तो हुन्थ्यो, महिलाहरूको निर्णय गर्ने हुन्थ्यो किनभने बच्चाहरू आमालाई मात्रै चिन्या हुन्थे, पुरुष यही कुन चाहिँ बाउ हो भनेर खुट्याउन सकिँदैन थियो त्यति बेला, अलिकति सेक्सुअल फ्रिडम पनि थियो सायद त्यति बेला, त्यसले गर्दाखेरि अब अनि पितृसत्ता आउँदै गऱ्यो उनीहरूले गर्दाखेरि त अब बच्चाहरूले सपोर्ट गरे भने मात्रै बाउ अथवा आमाको चाहिँ नि शासन अथवा नियन्त्रण हुने रहेछ भन्ने लागेपछि यो परिवर्तन हुन थाल्यो। त्यसपछि अब पुरुषले तपाईँको त्यो प्रमाणित गर्नलाई अब अहिले जस्तो साइन्स त छैन, के गर्नु पर्यो भन्दाखेरि महिलालाई लिएर आएर एक वर्षभरि धैर्यभरि आफ्नो कन्ट्रोलमा राख्नु पर्यो, स्वामित्वको रूपमा होइन, उसलाई चाहिएको कि उसले पाउने बच्चा मेरो बाहेक अर्को हुनु हुँदैन भन्ने हिसाबले प्रमाणित गर्नलाई भनेपछि त्यो चलन आयो आफूकोमा लिएर आउने, त्यसको उल्टो भएन पितृसत्ता आएपछि। नत्र पहिला पहिला महिलाहरूले बिहा गरेर लाने चलन हुन्थ्यो र सामूहिक हुन्थ्यो त्यो, अब चाहिँ पुरुषले आफू मात्रै राख्ने एकाधिकारमा राख्ने भयो, लिएर आएर पनि अरूसँग सेयर नगर्ने भयो, ताकि उसलाई चाहिँ ग्यारेन्टी चाहियो मेरो जिन चाहिँ नि मेरो बिउको चाहिँ बच्चा हो भन्ने पार्नको लागि भनेपछि त्यसको लागि महिलाहरूलाई नियन्त्रण गर्नु पऱ्यो भनेपछि यो पुरै सेक्सुअलिटी अनेकतामा नियन्त्रण गर्ने प्रचलन चाहिँ पितृसत्ताबाट आयो गणकविलाको समयबाटै विकास, अनि त्यो त सम्भवै हुँदैन गणकविलामा गर्दाखेरि, अनि पारिवारिक छुट्टै गर्ने चलन पनि पितृसत्ताले लिएर आयो त्यसपछि, नभए सामूहिक बस्ने गणकविलाहरूलाई भङ्ग गर्नै पर्यो त्यस परेपछि, अनि प्राइभेट प्रोपर्टीहरू कुरा आउन थाल्यो उसले, किनभने मैले नियन्त्रणमा राखेपछि मैले नै त्यहीँभित्र मात्रै गर्नु पर्यो, बाहिर काम गर्न जाने दिनु भएन, त्यसपछि परिवारसँग जोडिरहेको कुरा, अब यही गर्दै जाँदाखेरि अब तपाईँको चाहिँ अनि यौनिकतालाई परिभाषा गर्न थाल्यो, महिलाहरूले अरूसँग गर्नु भनेको चाहिँ चरित्रको कुरा होइन, पापको कुरासँग जोडियो, त्यसपछि हुँदै गर्दाखेरि अब त्यसो लिङ्गीहरू पनि त्यही चपेटामा आए, किनभने अब त्यहाँ चाहिँ तपाईँको छोरी जन्मिएको तेस्रो लिङ्गी होस् या छोरा जन्मिएको तेस्रो लिङ्गी होस् या अन्तर्लिङ्गी होस् होइन, यिनीहरूले चाहिँ नि वंशवृद्धिमा पितृसत्तालाई को सहयोगी हुँदैनन् होइन, अब समलिङ्गी भयो भने पनि जाने कुरा आएन होइन, महिला स्वभावको भयो गर्दै गर्दैन तपाईँको, त्यसपछि अब छोरी जन्मिया छ पुरुष स्वभावको आयो उनीहरूलाई च्यालेन्ज हुने भयो भनेपछि यो पितृसत्ताको जुन कन्सेप्टलाई च्यालेन्ज गर्ने हुँदाखेरि यसलाई पनि अनैतिक बनाइदियो, यस्तो खालको व्यवहार यस्तो खालको प्रकृतिलाई भनेपछि बिस्तारै घट्दै गयो स्थानहरू। तैपनि अब यहाँको मातृसत्ताको जड एकदमै खास गरिकन यहाँको आदिवासी अथवा यो हिमाली पहाडी भेगमा दर भएको हुनाले पितृसत्तात्मक शासनको प्रणालीहरू आइसकेपछि पनि चाहे त्यो चाइना हुँदै छिरेका मङ्गोल उसका चाहिँ राई लिम्बूहरू सायद होलान् अलि अगाडि आएका, चाहे त्यो चाहिँ लिच्छवीर आएका हुन्, चाहे गुप्त पिरियडका आएका हुन्, मल्लहरू आएका हुन् होइन, यहाँको सँगै केही घुलमिल भएर बस्दाखेरि पनि केही न केही हाम्रो तान्त्रिक प्रणाली आध्यात्मिक प्रणाली मातृशक्तिहरूको केही न केही स्थान छ अहिलेसम्म पनि र पाइन्छ। तपाईँले काठमाडौँको अधिकांश तान्त्रिक मन्दिरहरू हेर्नुभयो भने यौनिकताको खुलेरै त्यो उहरू पाइन्छ, त्यसलाई हटाउन सकेका छैन, यही होली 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 पर्वसँग जोडिएको भक्तपुरको दत्तात्रयमा एउटा द्रौपदीको लिङ्गको रूपमा चाहिँ त्यहाँ राखेर त्यो पनि एउटा एउटा महिला होलिकाको वध पछि द्रौपदीसँग जोडेर लिएर आएर उत्सवको रूपमा खुलै रूपमा त्यसलाई चलाइन्छ नि, त्यो अझै पनि छँदैछ त्यो त्यस्तो कुरा छ। अब यो तान्त्रिक तपाईँको परम्परा को कुरा गर्नुपर्दाखेरि तपाईँको चाहिँ अलिकति लिबरल छ, अलिक खुला छ, अब अहिले विश्वमा चलेको
चाहिँ दुईटा परम्परा हो हजुर एउटा चाहिँ तपाईको यो के रे श्रमण परम्परा भयो जहाँ चाहिँ योगी सन्यासी हुनेहरु भए उनीहरुले अब यो गृहस्थ छोडेर वैराग्य लिएर हामीलाई चाहिँ संसारमा गृहस्थमा बसेर मुक्ति निर्वाण पाइदिन मोक्ष निर्वाण पाइदिन भनेर संसार छोडेर आफ्नो साधनामा लागेका भए हजुर तर उनीहरू सबै त्यागेर गए पनि तपाईँको समाजमा सबभन्दा माथिल्लो स्थान उनीहरूको छ होइन अनि उनीहरूले भने सबैले सुन्छन् पनि होइन नेपालमै इन्डियामै श्रीलङ्कामै हेर्नुहोस् बौद्ध भिक्षु होस् यहाँका गुरुहरू हुन् सबै नेताहरूले गएर एउटा ढोक्छन् उहाँको असाध्यै ठुलो चाहिँ स्थान छ पहिचान पनि पहिचान छ दोस्रो परम्परा चाहिँ तपाईँको यो अझ व्यापक छ त्यो चाहिँ ब्राह्मण परम्परा अथवा पुरोहित परम्परा प्रिस्ट ट्रेडिसन भनेर भन्छ त्यो चाहिँ हिन्दुइजममा पनि छ बुद्धिज्ममा चाहिँ बुद्ध धर्ममा चाहिँ त्यो भिक्षुले नै दुइटै गर्छ श्रमण पनि हो पुरोहित काम पनि उसैले गर्छ भिक्षुहरूले नै मुस्लिममा पनि मुस्लिममा तपाईँको त के अरे इमामहरूतिर भइहाल्यो क्रिस्चियनको पादरीहरू भइहाल्यो यही हो अनि उनीहरूको काम चाहिँ तपाईँको यो गृहस्थहरूको जिम्मा लिने हो उनीहरू आफै अधिकांश गृहस्थ नै हुन्छन् तर गृहस्थीहरूको चाहिँ अनि फेरि जन्मेदेखि मृत्युसम्मको र पछिको पनि सबै अख्तियारी उनीहरूले हुन्छन् कहिले जन्माउने कर्म र नाम के राख्ने त्यसपछि कहिले कर्म चलाउने बिहा कहिले गर्ने कोसँग गर्ने कुण्डलिनी देखाउने लगायतको सानातिना श्राद्धदेखि लिएर सबै कामहरू उनीहरूको अधीनमा पर्छ उनीहरूको नि इन्फ्लुएन्स प्रभाव ठुलो छ समाजमा पितृ कार्य र देव कार्यको नाममा गरिने कर्म समाज पनि उनीहरूको स्थान ठुलै छ तर यो श्रमणहरूको जति छैन होइन उनीहरू चाहिँ त्यागी भनेर एकदम महान भनेर अझ माथि जान्छन् त्यसपछि चाहिँ हाम्रो यो ब्राह्मणहरू पृष्ठहरू पर्छन् अनि त्यो हिसाबको अब यो चाहिँ ब्राह्मण परम्परा चाहिँ अथवा पृष्ठ परम्परा चाहिँ व्यापक छ विश्वभरि किनभने इस्लाम र क्रिस्टियानिटीमा नि यही मात्रै हो त्यहाँ चाहिँ श्रमण परम्परा त्यति छैन हराइसक्यो पहिला पहिला थियो अलिअलि छैन त्यति धेरै बुद्धिज्मको एउटैले गर्छन् यो के अरे भिक्षुहरूले नै श्रमण पनि उनीहरू नै भए ब्राह्मणको काम पनि उनीहरूले नै गर्छन् हिन्दूहरूमा चाहिँ अलग छ फेरि सन्यासी हुने जोगी हुनेहरू यज्ञ हुनेहरू एकतिर छन् अनि पुरोहित हुनेहरू अर्कोतिर छन् यहाँ चाहिँ अलग छन् त्यो चाहिँ त्यो छ तर तेस्रो परम्परा पनि छ अब यो दुईवटा परम्परा चाहिँ सबै पितृसत्तात्मक छ हेर्नुहोस् अब सबैको आइडलहरू आदर्श व्यक्तिहरू पुरुष चाहे त्यो बुद्धिज्मको बुद्ध जति भए पनि पुरुषैको रूपमा छ हुनुहुन्छ अब यो जैन धर्मको महावीर पनि पुरुषै भयो सिख धर्मको पनि पुरुषै भयो जिसस क्राइस्ट पनि पुरुषै भयो मोहम्मद पनि पुरुषै भयो यहुदीहरूको पनि पुरुषै हिन्दूहरूको शिव ब्रह्म विष्णु तिनटै पुरुषै भयो यो सबै पितृसत्तात्मक आध्यात्मिक चलनहरू परम्पराहरू भए तर त्यो बाहेक तेस्रो परम्परा चाहिँ तन्त्र परम्परा हो यो आदिवासीहरूमा जनजातिहरूमा पाइन्छ र नेपालमा पनि व्यापक चाहिँ त्यस्तै थियो अहिले अलिअलि मात्रै छ होइन त्यो त्यसमा चाहिँ प्रधानको हुन्छ त भन्दाखेरि महिला काली दुर्गा सबै यिनीहरू भयो तारा भयो अजिमाहरू भयो मातृकाहरू भए दश महाविद्याहरू भयो यो सबै महिलाको उहाँहरूको आदर्श हुन्छ उहाँहरूको चाहिँ नि आशीर्वाद पाउने के गर्ने सबै महिलाहरूको केन्द्रित पनि महिला केन्द्रित छ र फरक पनि ठ्याक्कै उल्टो छ फेरि अब त्यहाँनिर अपवित्र भनिएकाहरू यतापट्टि पवित्र छन् महिलाहरू अपवित्र अलच्छिना यिनीहरू भनेको त्यो के अरे पुरुषहरूलाई फसाएर संसारमा गिराउने खालकाहरू भन्ने खालको थियो नि यतापट्टि तन्त्र परम्परामा चाहिँ उल्टो छ ठ्याक्कै महिलाको शरीर अझ पवित्र अनि त्यसको योनि पनि पवित्र त्यसबाट बग्ने रगत पनि पवित्रदेखि लिएर तपाईँको चाहिँ सबभन्दा छिटो आध्यात्मिक सफलता मुक्ति पाउने पनि महिलाले नै भन्ने छ तन्त्रमा र तपाईँको यौनिकतामा अङ्कुश लगाउँदैन महिलाहरूको तन्त्रले त्यसले गर्दाखेरि अलि बढी चाहिँ तान्त्रिक जुन अहिलेको हामीले कल्पना गरेको एउटा जुन स्वतन्त्रताको कुरा गर्छौँ त्यो चाहिँ तन्त्र परम्परासँग अथवा मातृसत्तासँग बढी मिल्दोजुल्दो छ इभन अहिलेको आधुनिक परिकल्पना अनुसार पनि अब यो हुँदै गर्दाखेरि तपाईँको यो के अरे तेस्रो लिङ्गी चाहिँ किन हुँदैन उतातिर भन्ने कुरासँग अब आध्यात्मसँगै जोडिएको गरौँ पितृसत्तात्मक त्यो पश्चिमाहरूको भए यताको पितृसत्तात्मक भए पनि अलिकति लिबरल छ लैङ्गिकताको हिसाबले दुईवटा मात्रै छैनन् पाँचवटा सातवटा विभिन्न छन् हिन्दू धर्ममै पनि बौद्ध धर्ममै पनि उता चाहिँ दुईवटा अनि त्यसको कथा कहाँबाट आउँछ त भन्दाखेरि उताको ईश्वरले अल्लाहले सृष्टि गरे सूर्य बनाए तारा बनाए चन्द्रमा बनाए नदी नाला यो रुखहरू यताउता सबै बनाए होइन अनि त्यसपछि पहिले एउटा मान्छे बनाए के बनाए त पुरुष पुरुष आदम होइन आदम आदम आदमी बनाए भन्ने छ अनि ईश्वरलाई लाग्यो ऊ त एक्लो रहेछ दिक्क नि भयो यसलाई हेल्पर पनि चाहियो यसलाई मनोरञ्जन गर्ने पनि चाहियो भनेपछि अनि त्यो रियलाइज गरेर ईश्वर